उहाँहरूले के गर्नुभयो, यहाँको अब यहाँको मेयर साहबले के गर्नुभयो, सिडो साहबले के गर्नुभयो, यो हामीलाई केही पनि थाहा छैन। हामीलाई एनी हाउ जाटा चलाऊ, हामीलाई त्यति मात्रै हो। मैले पहिले पनि यसो हामी तिन रातसम्म ढुङ्गा हाल्ने हामी नै हो यो ठाउँमा है। तर गल्ती थियो कि म त नादान थिएँ त, म त बच्चा थिएँ नि त, त्यो बेलाको मान्छेले सिकाएन हामीलाई ढुङ्गा हुँदैन भनेर। यहाँका जनताहरूले जुन एउटा चाहिँ शान्तिपूर्ण एउटा चाहिँ सङ्घर्ष गरे, त्यो सङ्घर्षको आज नेपाली जनताको जित भएको छ भन्ने कुरा मैले चाहिँ महसुस गरेको छु। हाम्रो धर्म संस्कृति जुन हाम्रो यो मातृधर्म र पितृधर्म, यसैमा हाम्रो बाउ पनि छन् र आमा पनि छन्। अब नेपाल नेवार यो पैतृक कालदेखि चलिआएको छ। हाम्रो धर्म संस्कृति जति पनि जोगाएको छ यही नेवारले जोगाएको छ। खास यो राजनीतिक जात्रा होइन, यो काङ्ग्रेसको एमालेको नेवाकी बाग, यो त स्थानीय जनताको जात्रा हुन्थ्यो। यो परापूर्व कालदेखि चलिआएको यो बिस्किटको भिडमा मात्रै आउँदो रहेछ। कोभिड जात्रा मेला जस्तो यो आउँदैन रहेछ। यो दर्शकबिन हामी यतिखेर भक्तपुरमा छौँ र यो भक्तपुरको तपाईँले दृश्यमा देखिराख्नु भएको छ बिस्किट जात्राको लागि विभिन्न किसिमका जनपक्ष जनताको तर्फबाट आन्दोलनको तयारी र सरकारले जसरी बिस्किट जात्रालाई सांस्कृतिक पर्वलाई विभिन्न बाहनाबाजी गरेर स्थगित गर्ने जुन प्रयास भएको थियो, जनताले त्यसको प्रतिरोध गर्ने भनेर यो तीन दिन यताको जुन आन्दोलनको दौरान थियो, आज भने जिल्ला प्रशासन कार्यालय भक्तपुरले घुँडा टेक्न पुगेको छ र अब सांस्कृतिक पर्व जुन हिजो थियो जुन सांस्कृतिक ढङ्गले थियो त्यसरी मनाउनको लागि सरकार दिन सहमत भएको छ। यो बाध्यकारी स्थिति बनाउन सफल हुने व्यक्तित्वहरूसँग केही कुराकानी गर्नुको छौँ। जस्तो अब बिस्किट जात्रा कसरी जान्छ? हजुर, ए सबभन्दा पहिला धन्यवाद। यो भक्तपुर बासिन्दाहरूलाई विगत तिन दिनदेखि उहाँहरूको प्रयासले गर्दाखेरि आज सफल भएको छ। सबै भक्तपुर बासिन्दाहरूलाई सबभन्दा पहिला धन्यवाद। अब यसपालि जात्रा राम्रैसँगै जान्छ, किनभनेदेखि अब हामी यो वर्ष चाहिँ कोभिडको कारणले गर्दाखेरि मान्छेहरू निराश थिए र सबै एकदम उल्लासका साथ होइन मनाउने भनेर बसिरहेको थियो। सबै जात्रा चाहिँ अब राम्रो मनाउनु पर्छ भने जनताहरू बसिरहेका थिए र लास्टमा आएरखेरि यहाँ के कस्तो भयो, कसको के चल भयो, जात्रा बन्द हुने भनेपछि अब एक किसिमको यहाँ चाहिँ निराश छाएको थियो। त्यो निराशलाई चाहिँ हामीले चाहिँ परिणत गरेर अब चाहिँ हामीले चाहिँ केही गर्नुपर्छ भनेर चाहिँ हामी जनताहरूलाई उठायौँ। जनताहरूले हामीलाई साथ पनि दिनुभयो र आज त्यसको परिणाम पनि आज चाहिँ राम्रै भयो। होइन, तपाईँले पहिलो दिन भन्नुभएको थियो म कुनै दलसँग छैन, होइन म स्थानीय रूपमा छु, म अहिले पनि कुनै पनि दलमा छैन। म यो भक्तपुरमा सबभन्दा हामी दल खोलेर हामी चाहिँ कुनै दलमा बसेर हामी आन्दोलन गर्ने हामी नै हो। पहिला भक्तपुरमा 2046 सालको आन्दोलन भनोस्, 2036 सालको भनोस्, होइन यो सब 2042 सालको भन्नुहोस्, हामीले सुरु गरे हो। तर हामीले त्यो बेलामा आन्दोलन गऱ्यौँ, त्यो बेलामा हामी राजनीतिमा लाग्यौँ, हामीले पायो के त बाबाजीका थुल्लु, हामीले केही पनि पाएनौँ। त्यस कारण चाहिँ छ नि मैले चाहिँ राज्य साथी छोडेर म अब चाहिँ मैले मात्र नागरिक भएर बस्न बसिरहेको छु। फेरि म चुप लगाएर बस्नेवाला छैन, म दलमा पो छैन त, मसँग हिम्मत छ, मसँग उमङ्ग छ, मसँग केही गर्छु भने जागरण त छ नि। मान्छे बुढो भए पनि मसँग जागरण त मरेको त छैन नि। त्यस कारण चाहिँ मसँग त्यो चिज छ र अहिलेको हालको लागि चाहिँ हामीले चाहिँ यो जात्रा सफल पार्ने हो। ललितपुरको मच्छिन्द्रनाथ पछाडि फेरि एकपटक केपी शर्मा ओलीको सरकारले घुँडा टेकेका छ है सांस्कृतिक पर्वसँग? होइन, म त घुँडा टेक्यो भने त्यस्तो चाहिँ नभनौँ, होइन म कुनै त्यसलाई तपाईँले अघि चाहिँ जिल्ला प्रशासनकाले घुँडा टेक्यो भने म नभनौँ। उहाँहरूले हामीलाई माया गर्नुभयो, जनताको भावना बुझ्नुभयो है। अहिले म त्यस्तो चाहिँ नभनौँ, म कुनै पनि दललाई पनि म नराम्रो भन्दिनँ, कुनै सरकारलाई पनि नराम्रो भन्दिनँ। हाम्रो उद्देश्य पनि मात्र जात्रा गर्ने हो, उहाँहरूले हाम्रो जात्रालाई फुकुवा गर्नुभयो। हिजो मेयर साहब सिरो साहबले चाहिँ उहाँहरूले चाहिँ अलिकति अप्ठ्यारो किसिमको कुरा गर्नुभएको थियो, अनि फेरि हामीले हिजो दबाब दियौँ, आज ठ्याक्कै पल्थ्यो भन्दाखेरि अब यहाँ विभिन्न दलका साथीहरूले लाग्नु भएको होला। कुरा के सुनियो भने हामी आउने क्रममा पनि सुन्यौँ होइन, अनि हामीलाई धेरैले म्यासेजमा पनि भन्नुभएको छ होइन, यही क्षेत्र यहीँको यो जिल्लाबाट प्रतित्व गर्नुहुने नेकपाका युवा नेता जो पूर्व मन्त्री र सांसद पनि हुनुहुन्छ होइन, महेश बस्नेतजी होइन, उहाँले कता कता राजनीति गर्नुभयो भन्ने रङ्ग दिनुभयो भन्ने आरोप छ नि, के भन्नुहुन्छ? होइन, अब उहाँहरूले के गर्नुभयो, यहाँको अब यहाँको मेयर साहबले के गर्नुभयो, सिडो साहबले के गर्नुभयो, यो हामीलाई केही पनि थाहा छैन। हामीलाई एनी हाउ जाटा चलाऊ, हामीलाई त्यति मात्रै हो। होइन होइन, महेशजीले उहाँको आफ्नो भूमिका गर्नुभयो होला,
मेयर साहबले आफ्नो भूमिका गर्नुभयो होला, सिडो साहबले आफ्नो भूमिका गर्नु होला, हामीले आफ्नो भूमिका निभायौँ, हामीलाई कसैसँग केही छैन, हामीले जात्रा चलाउनु छ। उहाँहरूलाई महेशजीलाई पनि धन्यवाद, मेयर साहबलाई पनि धन्यवाद, सिडो साहबलाई पनि धन्यवाद, र अहिले आउने सबभन्दा धन्यवादका पात्र हुन् भरे एकता हुने जनताहरू हुन्। धन्यवादका सबभन्दा ठुलो पात्र भनेको उहाँहरू हुन्। हामीले अहिले चाहिँ 5:30 बजे फेरि हामी प्रोग्राम राखेका छौँ, उहाँहरूले बोलाएको छु। आज चाहिँ रमाइलो हुन्छ यहाँ, हाम्रो जात्रा कसरी गर्ने भने चाहिँ तपाईँको प्लान हुन्छ, रमाइलो हुन्छ। सबभन्दा धन्यवादको पात्र भनेको जनता हो। जनता उठेपछि कोही पनि नेता कसैको पनि चल्दैन, कसैको हुकुम चल्दैन, यो चाहिँ ध्रुव सत्य हो, पहिलादेखि चल्दै आएको हो। र हामी त फेरि चाहिँ बच्चादेखि सङ्घर्ष गरेर आएको, बच्चादेखि चाहिँ हामी चाहिँ उगेर आएको, फेरि भक्तपुर भनेको त होइन 2046 सालको हिरै होइन, अहिले चाहिँ जति देशमा जति पनि तपाईँको राजनीति भइरहेको छ, जति पनि अहिले माहौल बनाएको छ, हामी भक्तपुरबाट सुरु गरिरहेको छ। मलाई गर्व लाग्छ मेरो भक्तपुर बासिन्दा हुनुमा। भनेपछि स्थानीय जनताको बलको अगाडि कसैको केही लाग्दैन भन्ने यहाँको भनाइरह्यो होइन, भनेपछि निश्चय नै अब यो सांस्कृतिक पर्व बिस्केर जात्रालाई अर्को रूपमा पनि हेरिन्छ होइन, अशान्तिको पर्व अशान्तिको जात्रा भन्थे नि पहिले विगतमा, तर अब तपाईँहरूले यो त साँच्चै नै सफल बनाएर देखाइदिनुहुन्छ के भन्नुहुन्छ? हेर्नुहोस्, कुनै बेलामा त्यो थियो, मैले पहिले पनि यसो हामी तिन रातसम्म ढुङ्गा हाल्ने हामी नै हो यो ठाउँमा है, तर गल्ती थियो कि म त नादान थिएँ त, म त बच्चा थिएँ नि त, त्यो बेलाको मान्छेले सिकाएन हामीलाई ढुङ्गा हुँदैन भनेर, र अहिले हामीले ढुङ्गा हान्नु हुँदैन, झगडा गर्नु सिकाएँ। हेर्नुहोस् त अहिले झगडै हुँदैन, एकदम निम्न छ, पहिला रात तिन दिन हुने ठाउँमा अहिले चाहिँ यता कता हुन्छ। यसपालि हामी त्यो पनि गर्न दिनेवाला छैनौँ, किनभनेदेखि सबैले यहाँ तपाईँको अहिले सबैको हातमा मोबाइल छ, जहाँ पनि सिसिटिभी छ, अहिले त सबैले खिच्ने हो, गल्ती गर्दा समाउने हो, पुलिसका बुझाउने हो, त्यसकारण एकदमै महत्त्वपूर्ण कुरा। जस्तो यहाँहरूको अहिले तपाईँहरूले जुन युवाहरूको जोस देखाउनु भयो होइन, यो सफलताका लागि कसलाई धन्यवाद दिनुहुन्छ? सबैभन्दा ठुलो त अब जनता नै हो होइन, अब सुरुवात त हामीले सुरुवात गरे पनि साथ दिने त सबै जनताले नै हो, सबै साथीहरूले साथ दिएको हुँदाखेरि चाहिँ पहिले चाहिँ जात्रा नहुनेमा पनि हुने भयो नि त पहिला आएर। अब म धेरै त बोल्न चाहन्न, अब जात्रा हुने भइसक्यो त्यही भएर एकदम राम्रो सभ्यताका साथ भव्यताका साथ मनाऊ भनेर भन्न चाहन्छु। उत्साहको भनेपछि यो जात्रा सभ्य भव्य साँच्चै नै सांस्कृतिक रूपमा 2078 यो बिस्केट जात्रा नमुना हुन्छ यसपालिको एकदम नमुना हुन्छ, किनभने नहुने जात्रा पनि हुन लागेको छ नि त अहिले त। तपाईँहरूको जित भएको छ भनौँ, सबै संस्कृतिविदहरूको जित भएको छ, सबै संस्कृति प्रेमीहरूको जनताको जित भएको छ, जात्रा प्रेमीहरूको जित भएको छ, सबैले साथ दिनुभयो, सहयोग गर्नुभयो, त्यसको लागि धेरै धन्यवाद भन्न चाहन्छु म। धन्यवाद। कस्तो साजनजी, तपाईँसँग त अब तपाईँ ज्यादै जल्दो बल्दो होइन, मच्छिन्द्रनाथको रथयात्रामा पनि साजन भन्ने बित्तिकै यो मच्छिन्द्रनाथको एउटा विष हो भनेर पनि ललितपुर प्रशासनले भन्यो, आज साजनजी फेरि भक्तपुरमा देखा पर्नु भएको छ होइन, तपाईँ धेरै तिन दिनदेखि मैले लगातार देखिरहेको छु, कस्तो लागिरहेको छ? वास्तवमा यति बेला संस्कृति प्रेमी र जात्रा प्रेमीहरूको एउटा जित भएको छ, र विभिन्न बाहनामा COVID-19 बाहनामा चाहिँ यहाँको चाहिँ COVID-19 सङ्कट व्यवस्थापन केन्द्रले जुन निर्णय गर्यो त्यो निर्णयको विरुद्धमा यहाँका स्थानीय जनताहरू विशेष धन्यवाद, म स्पेसली यहाँका दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु सबैभन्दा पहिले। र यो जुन खालको एउटा चाहिँ सङ्कट व्यवस्थापन केन्द्रले चाहिँ कोभिडको नाम दिएर यहाँको जो संस्कृति सभ्यता र एउटा चाहिँ कला परम्परा जुन सिद्ध्याउने र त्यसलाई चाहिँ निमिट्यान्न पार्ने जुन कुचेष्टा गरिएको छ त्यो कुचेष्टाको विरुद्धमा यहाँका जनताहरूले जुन एउटा चाहिँ शान्तिपूर्ण एउटा चाहिँ सङ्घर्ष गरे त्यो सङ्घर्षको आज नेपाली जनताको जित भएको छ भन्ने कुरा मैले चाहिँ महसुस गरेको छु। र विशेष धन्यवाद फेरि पनि यहाँका स्थानीय साथी दाजुभाइ तथा दिदीबहिनीहरू बुबा बुढा बुढा बुढी आमाहरू बुढाबुढा चाहिँ तपाईँको चाहिँ धेरै वर्ष 90-100 वर्षसम्मको चाहिँ बुढाहरू बाजेहरू चाहिँ आमाहरू चाहिँ दाजुभाइ दिदीबहिनीहरू चाहिँ यो आन्दोलनमा यो एउटा चाहिँ यो जात्रा हुनुपर्छ, आफ्नो संस्कृति बचाउनुपर्छ, आफ्नो भाषा धर्म कलालाई चाहिँ बचाउनुपर्छ भनेर आज जुन खालको एउटा चाहिँ शान्तिपूर्ण आन्दोलन गर्नुभयो त्यो आन्दोलनकै तर चाहिँ एउटा चाहिँ परिणामस्वरूप आज चाहिँ सिडिओ कार्यालय र नगरपालिकाले चाहिँ अब जात्रा गर्ने भनेर जुन खालको निर्णय गरेको छ त्यो निर्णयको लागि चाहिँ सम्पूर्ण यो सम्बन्धित पक्षलाई चाहिँ हामी धन्यवाद दिन चाहन्छौँ। हस् धन्यवाद। जस्तो यो बिचमा मैले यहाँ देखेको छु विश्व हिन्दू महासङ्घ नेपालको उपत्यकाको संयोजक तथा उपाध्यक्ष होइन दिनेशजी, यो तपाईँ यहाँसम्म आउनु भएको छ, तपाईँहरू 2 दिनको आन्दोलनमा त सायदै देखा पर्नु भएन, तर आज यो लक्की हो कि अथवा के हो के देख्नु भएको छ यो आन्दोलनमा? म यहाँ आइपुग्न त लक्की भन्न पऱ्यो। अब यो हाम्रो धर्म संस्कृति जुन हाम्रो यो मातृ धर्म र पितृधर्म यसैमा हाम्रो बाउ पनि छन् र आमा पनि छन्, हाम्रो पुर्खा नै यसैमा छ भनिसकेपछि अब यहाँ नेपालमा जन्मिने जति सबै नेवार र नेवार जति सबै नेपाली
हेर्नुस् तपाई भक्तपुर वासी भएर भन्नुभयो हैन हैन नेपालमा ज्योति जन्मे यो जति जन्मेका छन् ती नेवारहरु किनभने म मैले कसरी थाहा पाएँ भने अब नेपाल नेवार यो पैतृक कालदेखि चलिआएको छ हाम्रो धर्म संस्कृति जति पनि जोगाएको छ यही नेवारले जोगाएको छ भनेपछि नेवार दाजुभाइकै कारणले आज बिस्केट जात्रामा सरकार एक कदम पछाडि हटेर भनी दिन बाध्य भएको छ यो जग्गा जाहेरै छ अब हामीले केही बताउनै पर्दैन किनभने अब हामी अब जुन नेपाली छौँ नेपाली बनाउने श्रेय यही काठमाडौँ ललितपुर र भक्तपुरलाई जान्छ हेर्नुहोस् अब नेपाल नै यो यही चार भन्ज्याङबाट नै फैलिएर नेपाल पूर्वमेची महाकाली पुगेको छ त्यो भावनाले मैले चाहिँ के विचार गर्दछु भनेदेखि हाम्रो यहाँ नेपालमा अहिले के भन्छ एलम्बर एलम्बरलाई चाहिँ के आकाश भएर हुनु भएको छ अरे हामी तपाईँको भनाइअनुसार बिस्केट जात्रा सफल हुनुपर्छ एकदम सफल भइसक्यो जस्तो अहिले बिस्केट जात्रामा आज तपाईँहरूले जिल्ला प्रशासन कार्यालयबाट पाउने अनुमति पाउनुभयो होइन कसरी लिनुभएको छ अब हिजो पनि हामी नगरपालिकामा गयो सिडिओ कार्यालयमा गयो अब हामीले चाहिँ त्यहाँ दबावमूलक कार्यक्रम गऱ्यो अनि यहाँ जनताहरू सामु चाहिँ सबै बाजा बजाएर चाहिँ त्यहाँ सिडिओ कार्यालय पनि घेराउ गऱ्यो हामीले अनि आज चाहिँ हामीलाई बोलाएर ल तपाईँहरूको चाहिँ जित भयो अब जात्रा गर्ने भयो भनेर चाहिँ सिडिओ साहबको अनुहार कस्तो थियो सिडिओसँगको धम्की थियो होइन सिडिओ साहब कहाँ फेरि जानुपर्छ हामी आज मेयर साहब कहाँ जानुभएको हामी अनि हामी गएपछि मेयर साहबले ल अब जात्रा सुरु गर्ने भयो अब तपाईँहरू खुसी लाग्नु भयो भन्यो अनि अनि हामी खुसी लागेर चाहिँ उहाँलाई धन्यवाद दिइरहेको हस् धन्यवाद जस्तो तपाईँको यो बिस्केट जात्रामा कस्तो रह्यो अनुभव के रह्यो बिस्केट जात्रा हुने भयो होइन तपाईँ युवा तपाईँहरूको जोसले साँच्चै काम गर्यो गरे भन्नै पऱ्यो नि अब जनताहरूले चाहेको चिज त पाउनु पऱ्यो नि त होइन परापूर्वका कालदेखि गर्दै आएको चिजहरूलाई रोक्नु त भएन कोभिडको बाना गरेर होइन रुकुममा हजारौँ जनता उतार्नु हुने नारायणीको दरबारको राजधानी विभागमा बिहान बाख्रा कोचे जस्तो कुद्नु हुने तर बिस्केट जात्रा रोक्न तम्सिनेलाई राम्रो सन्देश भयो है होइन अब सन्देश भन्नाले पनि अब हामीले गर्दै आइरहेको परम्परालाई त छोड्नु भएन नि कोभिडको नाममा त छोड्नु भएन नि होइन हामीले त अब अहिले अनुमति दिनुभयो त्यो नै ठुलो कुरा भयो कि जनताले जे खुसी भयो सबै सफलतापूर्वक गर्नु हजुर हजुर जस्तो यो बिस्केट जात्रा तपाईँहरूले जुन किसिमको उमङ्ग तिन दिन यता तपाईँहरू जसरी तात्नु भएको थियो होइन आज त विजय प्राप्त गर्दा हर्ष हुनुहुन्छ है एकदम हर्ष म आफ्नै मातृभाषाबाट बोल्छु है म ठन छिसँग चाहिँ नि ठो छिसकले नेवा पिसँग चाहिँ नि नेवा झि आदिवासी त्यसमा सुसीकोमा रहेछ ठो कोरोना बाहना जग्गा खट हो कोरोना बाहना चाहिँ खो मेन राज्य चाहिँ नि मेन मक्सद चाहिँ नि छिउपट्टि भाया छिउपट्टि संस्कृति छिउपट्टि फुक्को चाहिँ नि छिउपट्टि टस नस्याउ लागि चाहिँ नि छौ सरिन्द्र ख झिगो ठो भाया लट ढका चाहिँ नि अखुन चाहिँ नि छि सुमन स्यामी हेर वो लगायत सुमन स्यामी लगायत चाहिँ नि च्याम छे पाँच मिनट चाहिँ झोगा चाहिँ कुङ्गाबिल अले झिगो मच्छिन्द्रनाथ झि उब्री कर्णामे जो वो सालेगो इले जो यारबला लगायत चाहिँ नि लगभग चाहिँ नि नि च्याम मुन्टेर चाहिँ झोगा कुङ्गाबिल ऊ मध्ये चाहिँ नि झिनो चाहिँ नि वन्टेड ख तर झिट चाहिँ झुन्मफु उलिजकसम्म ख मखला तर राज्य पछि चाहिँ छिर चाहिँ सिरक टाउँ अघि नि झि चाहिँ छुट्याएर छ झि यदि निवाट फुक्क सक्लै मिले जस्तो रहेछ सुन माइक लाल चाहिँ छिटो छुन या फैमको ठन सिरोना चाहिँ रोकाइएटा रोकाइआऊ ठन सिरोना चाहिँ चलाइएटा चला बुझिमको गुलेन ठन मेरो चाहिँ चलाइया ढ्याओ चाहिँ चलाइआऊ थो मेरो चाहिँ थो रोकाइएटा रोकाऊ ठो खाँचिमको ठो छाडा छिउ सम झिउ सम्पदा झिउ संस्कृति झिउ जात्राबाट सुनान रोकायो फैमको छाडा रहेछ ठकिन विधि विधान छु तन्त्र मन्त्र फुक्क चाहिँ नि यठावटै अघि संस्कृति जिमु भाषा जिमु जात्रा जिमु जात्रा मलाई अघि नै चाहिँ ठो सुन माइकलाल चाहिँ ठो चाहिँ नि झिउ जात्रा झिउ भाया लाटा ट्या कुन्यौ वो चाहिँ सुनाया फेमको अघि नि होइन छन्टा झिसो इडब्लुएम खच्चा कि झिगो जात्रा झ्यागो हाल्दा चाहिँ नि या उठा बिचायो कि अनि झिउ चाहिँ नि भाया चाहिँ नि ल्यामा ट्या चाहिँ नि विचार चाहिँ नि हाकेमा सुभा
जस्तो तपाईले आज देख्नु भयो हैन जस्तो हिजो र अस्तिको हिजोको जिल्ला प्रशासन कार्यालयमा जाँदा प्रमुख जिल्ला अधिकारीको व्यवहार हेर्दा लाग्थ्यो यो जङ्गबहादुरको अर्को रूप थियो हैन आज त निरेह भएर तपाईहरुको जित भयो भन्दा कस्तो महसुस हुँदछ एकदम खुशी हिजोको समय हेर्दाखेरि अब एकदम मेयर साहेबले सिडो साहेबले आरोप उताडा उता आरोप दिने त्यही भएर अहिले जनताको जित भएछ एकदम खुशी छु म जस्तो जात्रा हो नि भयो हाम्रो 500 वर्ष पुरानो जात्रा झन्डै रोकेको थियो अब पोहोर पनि रोक्यो यसपालि अब अर्को वर्ष रोकेला फेरि होइन हुँदाहुँदै जात्रा त उयो पनि त बिना सुने पनि त्यही भएर एउटा कुरा अलिकति सुन्न मन लाग्यो हेर्नु न अलिकति खुदकुदै पनि लाग्छ हामीलाई धेरै दर्शकहरूले माया सोध्नु पनि भएको छ होइन हामीले धेरै यो पोस्ट गरिसकेपछि धेरै कमेन्टमा त्यो कुरा पनि आएछ भक्तपुरका जस्तो सांसद महेश बस्नेतले राजनीति गरे आफैले बन्द गर्न तम्से र आफैले खोल्न लगाए जस लिन खोजे भन्ने आरोप छ नि के भन्नुहुन्छ त्यो फेरि बिना प्रमाण त्यो बोल्न त मिल्दैन मैले होइन अब त्यो फेसबुक आएको भरमा सबै सन्दर्भ आएको भरमा त्यो यसबारेमा अब त्यति यकिन अब भन्न हाल्नु मिल्दैन अनुमान त गर्न मिल्ला अनुमान खै अब त्यो बिना प्रमाण के बोल्नु अब त्यो सामाजिक सञ्जालमा आएको भरमा अनि यो आन्दोलन नहुँदै उहाँले यो काम गरिदिनु भएको भए भले धेरै राम्रो हुन्थ्यो राम्रो हुन्थ्यो त भाइ हजुर होइन जात्राहरू पनि धेरै षड्यन्त्र भयो हजुरको जस्तो यो त जनताको जात्रा हो नि त भक्तपुरवासीहरूको बिस्केट जात्रा आज हामी चैत्र 25 गते बसेर कुरा गरिरहँदा यो जात्रा धेरै अगाडि थाहा छ कि 28 गतेबाट सुरु हुन्छ भन्ने कुरा होइन यहाँको क्षेत्रबाट प्रतित्व गर्ने मान्यज्यूलाई पक्कै थाहा थियो होला होइन मान्यज्यूले राजनीति गर्नुभयो कि के हो खास यो राजनीति दल जात्रा होइन यो काङ्ग्रेसको एमालेको नेमकी बाग यो त स्थानीय जनताको जात्रा हो नि त यो परापूर्व कालदेखि चलिआएको संस्कृति एकदम एकदम नेपाल संस्कृति हजुर हजुर यसमा काङ्ग्रेस एमाले म केही भन्ने यसमा नितान्त नेपाली जनताहरूको यहाँको स्थानीय वासीहरूको जात्रा हो म त्यति भन्न चाहन्छु एकदम जस्तो हामी 23 गति आउँदा के देख्यौँ भने 23 गति भक्तपुर नगरपालिकाले एउटा सूचना निकाल्यो मेयर साहबको अध्यक्षतामा बसेको बैठक भनेर आयो त्यही दिन 23 गति मध्यपुर थिमी नगरपालिकाले पनि सूचना निकाल्यो हामी सिन्दुर जात्रा पनि गर्छौँ जिब्रो छेड्ने जात्रा पनि गर्छौँ तर भक्तपुर नगरपालिकाले भन्यो सामाजिक दूरी मास्क सेनिटाइजर अनि साबुन पानी आदि इत्यादि कुरा गरेर सिडिओकै लगभग भाषा बोलिरहनु भएको थियो होइन आज त मेयर साहबले तपाईँलाई भेट्ने बित्तिकै र तपाईँहरूको जित भयो भन्नुभयो अरे होइन कस्तो लागिरहेछ जित भयो जस्तै म यसरी खेल मैदानमा त्यत्रो भइरहेको छ हजुरको त्यहाँ त्यहाँ कोरोना नलाग्ने यता अस्ति सुटिङ थियो हजुरको त्यहाँ त्यो डिस्टेन्सकै मेन्टेन थिएन त्यहाँ कोरोना नलाग्ने खै कोरोना चाहिँ यही बिस्किट जात्रामै लाग्ने रहेछ कोभिड भन्थ्यो हजुरको यो बिस्किटको भिडमा मात्रै आउँदो रहेछ कोभिड जात्रा मेला जस्तो यो आउँदैन रहेछ यो रुकुममा हिजै मात्र 10,000 मान्छे लिएर सभा गरे वरिष्ठ नेता भन्नेले होइन त्यहाँ चाहिँ कोभिड नलाग्ने कुनै पनि राजनीतिक शक्ति प्रदर्शन गर्दा जुलुस हडताल गर्दा उहाँलाई कोरोना नलाग्ने 10,000 भेला हुँदाखेरि जस्तो यो परापूर्व कालदेखिको यो हाम्रो बस्केट जात्रा यो सँग यो कोरोना आउने के हो त्यो रहस्यमय छ घटना हजुर भक्तपुरवासीहरूको नत्र नभएर सम्पूर्ण नेपालीको जित भएको छ एकदम हजुर एकदम हस् धन्यवाद थ्याङ्क यू